नमस्कार यहाँ सबैजनालाई हाम्रो यस युट्युब च्यानल स्टुडेन्ट नोटमेन्टमा यहाँ सबैजनालाई स्वागत छ सो आज हामी फेरि नयाँ बिबिएस सेकेन्ड इयरमा रहेको भिजन भन्ने सब्जेक्टको एउटा नयाँ लेसन जसको नाम चाहिँ रहेको छ चा। हेयर आई लभ यु जसको लेखक चाहिँ प्याब्लो नेरुडा हुनुहुन्छ यसको चा। बारेमा चाहिँ आज हामी समरी डिस्कस गर्नेछौँ र आज यस पोइममा चाहिँ के के हुनेछ यसको बारेमा सबै इन्फर्मेसन हामी लिनेछौँ सो भिडियोलाई अगाडि बढाउनु अघि यदि तपाईँहरू हाम्रो यस युट्युब च्यानलमा पहिलोचोटि आउँदै हुन्छ भने हामी चाहिँ अहिले विगत केही दिनदेखि बिबिएस सेकेन्ड इयरको समरीहरू चाहिँ हालिरहेका छौँ सो तपाईँहरूलाई चाहिँ समरीको कोीमा हुनुहुन्छ भने यु क्यान ब्राउज थ्रु आवर च्यानल एन्ड गेट द समरी अफ भेरियस लेसन्स अनि आज चाहिँ हामी बिबिएस सेकेन्ड इयरको भिजनमा रहेको हेयर आई लभ यु भन्ने पोएम जसको लेखक चाहिँ प्याब्लो नेरुडा हुनुहुन्छ यसको बारेमा चा चाहिँ आज छलफल गर्नेछौँ सो आजको भिडियो स्टार्ट गरौँ हेयर आई एन्ड लभ यु नामक पोएम चाहिँ रिटर्न बाई प्याब्लोर नेरुडा हो जसको जन्म चाहिँ नाइन्टिन हन्ड्रेड फोरमा भएको थियो उहाँ चाहिँ चिलियन पोएट हुनुहुन्थ्यो जा, जो चाहिँ पोलिटिसियन हुनुहुन्थ्यो र उहाँ चाहिँ नाइन्टिन हन्ड्रेड सेभेन्टी थ्रीमा एक्सपायर हुनुभएको थियो उहाँले आफ्नो लाइफमा नोबल प्राइज जस्तो प्रेस्टिजियस पुरस्कार पनि जित्नु भएको थियो लिटरेचरको लागि फर द इयर इन द इयर नाइन्टिन हन्ड्रेड सेभेन्टी वान उहाँ चाहिँ तेह्र वर्षको कलिलो उमेरदेखि नै पोएटको रूपमा चाहिँ चिनिन थालिनु भएको थियो यस पोएम हेयर आई लभ युमा चाहिँ कविले चाहिँ आफ्नो डिपार्टेड गर्लफ्रेन्ड जो चाहिँ अर्कै संसारमा पुगिसकेको हुन्छ उसको लागि चाहिँ आफ्नो लभ चाहिँ एक्सप्रेस गर्नुभएको छ उहाँले चाहिँ यस पोएममा हेयर र दियर भन्ने दुईटा शब्दको चाहिँ प्रयोग गर्नु भएको छ हेयर भनेको चाहिँ ल्यान्ड अफ लिभिङ जहाँ चाहिँ उहाँ बसिराख्नु भएको छ र दियर भन्नाले चाहिँ बियो द वर्ल्ड जहाँ चाहिँ जसलाई चाहिँ हेभन भनेर पनि चिनिन्छ सो हेयर र दियर भन्ने दुइटा शब्दले चाहिँ उहाँले चाहिँ यस पोएममा चाहिँ डिनोट गर्नु भएको छ दुइटा प्लेसेसलाई यस पोएममा चाहिँ उहाँले आफ्नो गर्लफ्रेन्डसँग बिताएको एकदमै रमाइलो पलहरूलाई चाहिँ रिकल गरिराख्नु भएको हुन्छ हामीले प्याब्लो नेरुडाको बारेमा छोटो इन्ट्रोडक्सन र पोएमको बारेमा छोटो इन्ट्रोडक्सन लिउँ अब फर्स्टमा चाहिँ हामी यस पोएमको चाहिँ समरीतिर लाग्नेछौँ यस पोएममा चाहिँ स्पिकर जहाँ गए पनि उहाँले चाहिँ आफ्नो लभ गर्लफ्रेन्डको बारेमा चाहिँ सोचिराख्नुहुन्छ उहाँले चाहिँ आफूले आफूलाई डार्क डेन्स फरेस्ट मा चे चे पाइन फरेस्टमा चाहिँ फाइन गर्नुहुन्छ जहाँ चाहिँ विन्ड चाहिँ ब्लो भइरहेको हुन्छ डिस्ट्याङ्गल भएर थ्रु द मुन लिट नाइट त्यहाँको पाइनवुडको छेउमा चाहिँ एउटा भ्याग्राइन्ड वाटर हुन्छ जहाँ चाहिँ मुन मुन चाहिँ फस्पो जस्तरी नै ग्लो गरिरहेको हुन्छ जब चाहिँ स्नो चाहिँ झर्न थाल्छ र स्प्रेड हुन्छ त्यो स्नोहरू ए लाइक इन द डान्सिङ फिगर अनि त्यतिखेर चाहिँ उहाँले आफ्नो गर्लफ्रेन्डलाई चाहिँ रिमेम्बर गर्नुहुन्छ एउटा ठुलो सिवर्ड जुन चाहिँ सिगल हुन्छ त्यो चाहिँ आउँछ र त्यहाँको पानीमा चाहिँ झर्छ र त्यतिखेर चाहिँ उहाँलाई लाग्छ कि उहाँको गर्लफ्रेन्ड चाहिँ चरा बनेर चाहिँ आएको छ भनेर चाहिँ उहाँलाई लाग्दो रहेछ उहाँले याद गर्नुहुन्छ आफ्नो गर्लफ्रेन्डसँग बिताएको इन्जोय फुल टाइमको बारेमा चाहिँ याद गर्नुहुन्छ चा। तिनीहरूले चाहिँ डार्क पाइन वुडमा गएर चाहिँ इन्जोय गर्ने गर्थे र त्यहाँ चाहिँ मुनलिट वाटर पनि हुन्थ्यो हु। अनि तिनीहरूले चाहिँ डिफ्रेन्ट स्नोई प्लेसेसहरू इभिनिङको टाइममा पनि घुम्ने गर्थे यी सबै कुराको बारेमा चाहिँ उहाँले चाहिँ याद गर्नुहुन्थ्यो उहाँले चाहिँ आफ्नो बिलअलाई चाहिँ धेरै खोज्नु भयो तर उहाँले चाहिँ आफ्नो बिलअलाई कहीँ पनि भेटाउनु भएन जब चाहिँ उहाँको गर्लफ्रेन्डले उहाँलाई छोडेर जानुभयो त्यस पछाडि चाहिँ उहाँ चाहिँ आफूलाई ब्ल्याक क्रस सिपमा चाहिँ फाइन्ड गर्नुभयो यहाँ चाहिँ ब्ल्याक क्रस सिपले चाहिँ के जनाउँछ भन्दा चा चाहिँ यो चाहिँ सिम्बल अफ डेथ हो भन्ने चाहिँ जनाउँछ चा। अनि यस कारणले चाहिँ उहाँले सोचाउँछ चा कि उहाँ पनि अब एक्लै डेथतिर डेथको बाटोमा चाहिँ हिँडिरहनु भएको छ भन्ने चाहिँ उहाँलाई चाहिँ चा। सोचाउँछ उहाँले भन्नुहुन्छ कहिलेकाहीँ उहाँ चाहिँ अर्ली इन द मर्निङ छिटो उठ्नुहुन्छ र आफ्नो आत्मा चाहिँ भिजेको पाउनुहुन्छ डेजर्टेड एक्लै भएको पाउनुहुन्छ अलोन भएको पाउनुहुन्छ र एक्जस्ट एकदमै थाकेको जस्तो चाहिँ महसुस हुन्छ उहाँले चाहिँ समुद्रको टाढा हेर्नुहुन्छ जहाँ चाहिँ इन्फिनेट इकोको साउन्ड चाहिँ आउँछ उहाँ चाहिँ त्यहाँ पोर्टमा जानुहुन्छ चा, जहाँ चाहिँ उहाँले चाहिँ आफ्नो गर्लफ्रेन्डसँग बिताएको चा पल चाहिँ सम्झिनुहुन्छ चा। त्यहाँ पोर्टबाट चाहिँ सिपहरू चाहिँ सेल गरेर चाहिँ गइरहेको हुन्छन् जहाँ चाहिँ उहाँले चाहिँ आफ्नो किस चाहिँ त्यो सिपको थ्रुबाट चाहिँ पठाउन खोज्नुहुन्छ चा। जुन चाहिँ डार्कनेसतिर मुभ गरिरहेको हुन्छ तर उहाँले चाहिँ कहिले पनि आफ्नो गर्लफ्रेन्डको चाहिँ रिप्लाई नै पाउनु हुँदैन उहाँको सब सबै इफोर्टहरू चाहिँ बेड्दै गएको छ किनभने होराइजनले चाहिँ उहाँको गर्लफ्रेन्डलाई चाहिँ लुकाएर राखेको छ चा। उहाँ चाहिँ त्यो होराइजनलाई हेर्नुहुन्छ जहाँ चाहिँ उहाँको गर्लफ्रेन्ड चाहिँ लुकाइएको छ चा। उहाँले भन्नुहुन्छ कोल्ड थिङ्सहरूको चाहिँ इम्पोसिबिलिटीमा पनि म अझ अझ उसलाई माया गर्छु म अझै उसलाई मन पराइरहेको हुन्छु भनेर चाहिँ उहाँले भन्नुहुन्छ उहाँले चाहिँ कहिलेकाहीँ सिपहरूको चाहिँ ओल्ड एङ्करहरू जस्तै चाहिँ महसुस गर्नुहुन्छ किनभने ओल्ड सिपहरूको चाहिँ एङ्करलाई चाहिँ बिर्सिने गरिन्छ एङ्कर भनेको चाहिँ सिपहरूमा लगाउने ब्रेक हुन्छ अङ्कुसे टाइपको एङ्कर भनिन्छ होइन त्यो जुन सिपबाट तल जान्छ त्यो चाहिँ एङ्कर हुन्छ त्यो एङ्करलाई चाहिँ पुरानो भएपछि चाहिँ बिर्सिने गरिन्छ र राइटरले पनि आफूलाई चाहिँ त्यो सिपको ओल्ड एङ्कर जस्तो ठान्नु भएको छ किनभने जसरी ओल्डको ओल्ड सिप ओल्ड अफ द एङ्करलाई चाहिँ बिर्सिने गरिन्छ चा, त्यसरी नै उहाँलाई चाहिँ बिर्सिँदै गएको चाहिँ उहाँले महसुस चाहिँ गर्नुहुन्छ उहाँ चाहिँ आफ्नो गर्लफ्रेन्डसँग नभएको कारणले उहाँको फुलफिल डिजायरहरू चाहिँ फुलफिल भएन त्यही भएर उहाँलाई चाहिँ भोक लाग्ने थकाइ लाग्ने चाहिँ हुँदो रहेछ उहाँ चा। चाहिँ एकदमै ब्याड ड्रिमबाट चाहिँ सफर गरिराख्नु भएको हुन्छ चा। जसले चाहिँ उहाँलाई रात दिन रात उहाँलाई चाहिँ सताउने गर्छ उहाँको गर्लफ्रेन्डको यादमा चाहिँ उहाँको गर्लफ्रेन्डले उहाँलाई छोडेर गइसकेपछि उहाँको दिन रात चाहिँ एकदमै दुःखनीय भएको हुन्छ उहाँले पछि गएर रियलाइज गर्नुहुन्छ कि उहाँले चाहिँ यस्तो पर्सनलाई चाहिँ लभ गर्नुहुन्छ जो चाहिँ त्यहाँ हुँदै हुँदैन जो चाहिँ अर्को वर्ल्डमा गइसकेको छ चा। जो चाहिँ आफूभन्दा एकदमै टाढा जहाँ चाहिँ आफू जिउँदै चाहिँ पुग्न नसकिने ठाउँमा चाहिँ पुगेको उहाँले महसुस गर्नुहुन्छ उहाँको स्याड इफोर्ट चाहिँ डार्कनिङ टोयलेटसँग चाहिँ फाइट गरिरहेको हुन्छ तर जब नाइटको समय सुरु हुन्छ उहाँ चाहिँ एकदमै ह्याप्पी हुनुहुन्छ त्यहाँ माथि आकाशमा रहेको बिगेस्ट स्टारलाई हेरेर त्यो स्टारले चाहिँ उहाँलाई चाहिँ हेरेको जस्तो महसुस गर्नुहुन्छ र त्यहाँ भएको पाइनहरूले चाहिँ उहाँलाई त्यो गर्लफ्रेन्डको नामको चाहिँ गीत गाइरहेको उहाँले महसुस गर्नुहुन्छ त्यो बिगेस्ट स्टारलाई हेर्दा चाहिँ उहाँले त्यहाँको हावा खाइराख्दा चाहिँ उहाँले चाहिँ आफ्नो गर्लफ्रेन्डसँग चाहिँ एकदमै नजिकै भएको महसुस गर्नुहुन्छ र लास्टमा चाहिँ आफ्नो बिलभड गर्लफ्रेन्डलाई चाहिँ सम्झेर चाहिँ ह्याप्पी हुनुभएको अरू उहाँसँग चाहिँ अरू कुनै उपाय नै हुँदैन त्यही भएर चाहिँ उहाँ यत्तिकै सन्तुष्ट हुनुहुन्छ रातिको समयमा सो हामीले यस पोएम हेयर आई लभ युको चाहिँ छोटो समरीको बारेमा डिस्कस गऱ्यौँ अब चाहिँ हामी यस पोएमको मेन आइडिया चाहिँ के चा। रहेको छ मेन थिम चाहिँ के रहेको छ त्यसको बारेमा डिस्कस गरौँ यस पोएम हेयर आई लभ यु चाहिँ पोएट पोएटको चाहिँ एउटा रोमान्टिक मुडको चाहिँ एक्सप्रेसन रहेको छ जहाँले चाहिँ आफ्नो प्रेजेन्ट रियालिटीलाई भुलेर उहाँले चाहिँ आफ्नो विलब्ध गर्लफ्रेन्डको बारेमा चाहिँ सोच्नुहुन्छ उहाँले चाहिँ आफ्नो प्रेजेन्ट रियालिटीमा भइरहेको सबै कुरालाई भुलेर आफ्नो आफूले चाहेको गर्लफ्रेन्डको बारेमा चाहिँ सोचिराख्नुहुन्छ यस पोएममा चाहिँ स्पिकरले आफूले आफ्नो डिपार्टेड गर्लफ्रेन्ड बिलब्ड गर्लफ्रेन्डसँग बिताएको एकदमै रमाइलो इन्जोयफुल जोयफुल टाइमहरू फरेस्टमा बिताएको टाइमहरू सबै कुराको बारेमा चाहिँ सोच्नुहुन्छ यस पोएममा चाहिँ उहाँ र आफू र उहाँको गर्लफ्रेन्डको स्याड सेपरेसनको बारेमा चाहिँ एकदमै राम्रो लभ र डेथको इमेजले चाहिँ यहाँ वर्णन गरिएको हुन्छ पोएमको सुरुमा उहाँले एक्लै सफर गरे तापनि पोएमको इन्डमा चाहिँ उहाँले रियालिटीलाई भुल्नुहुन्छ र उहाँ ह्याप्पी हुनुहुन्छ आफ्नो रोमान्टिक मुडमा चाहिँ ह्याप्पी हुनुहुन्छ किनभने उहाँले चाहिँ नाइट टाइममा चाहिँ बिगेस्ट स्टारलाई हेरेर उहाँले आफ्नो गर्लफ्रेन्डले उहाँलाई नै हेरिरहेको जस्तो महसुस गर्नुहुँदो रहेछ त्यो आकाशमा रहेको बिगेस्ट स्टारलाई हेरेर उहाँले चाहिँ आफ्नो गर्लफ्रेन्डको इमेजलाई चाहिँ महसुस गर्नुहुन्छ त्यहाँ र आफ्नो गर्लफ्रेन्डले नै उहाँलाई आकाशबाट चाहिँ उहाँलाई हेरेको जस्तो महसुस गर्नुहुन्छ so, yes, सो यस पोएम हेयर आई लभ यु भन्ने चाहिँ उहाँको लोनलिनेसको एक्सप्रेसन रहेको छ उहाँको गर्लफ्रेन्डको डेथमा चाहिँ यस पोएमले चा। yes, चाहिँ के देखाउन खोजेको छ भन्दाखेरि एउटा उमेनको चाहिँ प्रेजेन्स अर एब्सेन्सले चाहिँ एउटा मान्छेको चा लाइफमा चाहिँ के कस्तो टाइपको चाहिँ असर पार्छ भनेर चाहिँ यस चा। पोएमले yes, चाहिँ देखाउन खोजेको छ सो so, आजको यस भिडियोमा चाहिँ हामीले हेयर आई लभ यु जसको अथर चाहिँ प्याब्लो नेरुडा हुनुहुन्छ यसको बारेमा चाहिँ आज हामीले छोटो डिस्कस गऱ्यौँ फर्स्टमा चाहिँ हामीले अथरको बारेमा छोटो समरी डिस्कस गऱ्यौँ र हामीले समरी यस पोएमको चाहिँ समरी डिस्कस गऱ्यौँ त्यस पछाडि चाहिँ यस पोएमको मेन आइडिया चाहिँ के रहेको छ त्यसको बारेमा चाहिँ छलफल गऱ्यौँ सो आजको भिडियोमा चाहिँ हामीले चाहिँ यति नै डिस्कस गऱ्यौँ र तपाईँहरूलाई चाहिँ आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट सेसमा आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ सो आजको लागि चाहिँ भिडियो यति नै गर्दै म यस भिडियोबाट बिना हुन चाहन्छु भिडियो लास्टसम्म हेरिदिनु भएको धन्यवाद तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट सेसमा प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला